जति पनि टिचर्स जसले चाहिँ है मलाई एबिसिडी क ख अ चिनाउनु भयो 01 टु चिनाउनु भयो उहाँ क्ल्याप गर्नुपर्छ है सबैजना थ्याङ्क यू दीर्घ बहिनी गुड मर्निङ नमस्ते शिवहरू भन्ने सबैलाई आज टिचर्स डेको दिन ह्याप्पी टिचर्स डे भन्दै अनि जति पनि टिचर्स जसले चाहिँ है मलाई अल्फाबेट चिनाउनु भयो है एबिसिडी क ख अ चिनाउनु भयो 01 टु चिनाउनु भयो उहाँहरू मेरो गुरुजनलाई एकदम हृदयदेखि नमन गर्दै है नभेटे तापनि कहाँ कहाँ हुनुहुन्छ उहाँहरूलाई ह्याप्पी टिचर्स डे टु अल माई टिचर्स भन्दै अनि जति पनि टिचर्सहरू हुनुहुन्छ है मेरो साथीहरू त्यो पनि कलिगहरू है स्टाफहरू जति पनि हुनुहुन्छ उहाँहरू सबै सबैलाई ह्याप्पी टिचर्स डे भन्दै आज चाहिँ हाम्रो चाहिँ अब सानो स्कुल है नानीहरूले अब त्यो अर्गनाइज गर्नु जान्दैन सधैँ चाहिँ हामी नै उयो गर्थ्यौँ है अब अलिअलि बुझोस् नानीहरूले भने नानीहरू कम्ती थियो त्यही भएर चाहिँ हामीले चाहिँ आफै है डक्टर राधाकृष्णन सर्वपल्ली उहाँको फोटोमा माला लाएर चाहिँ अलिकति उहाँको जीवनीहरू है भन्ने गर्थ्यौँ र आज चाहिँ हाम्रो प्यारेन्ट्सहरूले है गार्जेन्सहरूले चाहिँ सानो प्रोग्राम अर्गनाइज गर्नुभएको रहेछ टिचर्स डेको लागि अनि उहाँहरूलाई पनि एकदमै धन्यवाद भन्दै है अब म चाहिँ रेडी हुँदैछु जानुलाई अब छोटो सानो प्रोग्राम हुन्छ किनभने नानीहरू कम्ती छ त्यही भएर 3-4 जना हुनुहुन्छ गार्जेनहरू उहाँले अर्गनाइज गर्नुभएको रहेछ है उहाँहरूलाई एकदमै धन्यवाद भन्दै अब म चाहिँ स्कुलतर्फ लाग्दैछु अहिले सो अब के राख्नुभएको छ उहाँहरूले हेर्नुहोला तपाईँहरूले है ए म चाहिँ नातिनीले पछ्याएर ए लगेर जाँदैछु स्कुल रेडी भएको देखेपछि चाहिँ पछ्याउनु थालेको छ आजकल इचो भएको छ हो हेर्नु नि थ्याङ्क यू बहिनी तपाईँहरूलाई पनि एकदमै ह्याप्पी टिचर्स डे सबै सबैलाई यहाँ हाम्रो प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पुरा आज चाहिँ के थ्याङ्क यू बहिनी थ्याङ्क यू So beautiful. सर्वपल्ली राधाकृष्णन बर्थडे
as a teacher's day, I mean, monotone, on the birthday, one little key one back him, Miru birthday, monomu, Munchavaneta Valley, as a teacher's day, Kuru Mateta Valley, Miru birthday, Monadinos. So 2024 को 5 सितंबर को टीचर्स डे से हम लोग पेरेंट्स अलग सेलिब्रेट करने बाको है अरेंज करने बाको आमी चेक दबे थैंकफुल छो वह आप प्रति तेरे तेरे धन्यवाद यार लाई अन्य ए हाय मॉम अबे के भएको ओ ए ओ
तपाईहरुले त हामीलाई त ठुलो ऋण लाउनु भयो है नानीको अ थपेर लिनुस् न यो चाहिँ हाम्रो लास्ट फोटो सेसन हुँदैछ है सबै अब सकेर है उहाँहरुले अब सबै यो खाको जुठो भाडा धोएर बिचाराहरु आज चाहिँ यति सबै थाक्नु भयो बिहान देखि है अनि लास्ट को यो चाहिँ हाम्रो चाहिँ ग्रुप फोटो सेसन हुँदैछ है र म चाहिँ यहाँ भिडियो गर्दै छु अनि फेरि तपाईँहरूलाई है वान्स अगेन ह्याप्पी टिचर्स डे भन्दै आज एकदमै तपाईँहरूले अर्गनाइज गरिदिनु भएकोमा थ्याङ्क यू सो मच तपाईँहरूलाई धेरै धेरै धन्यवाद है धेरै धन्यवाद है कोअपरेट गरिदिनु भयो हुन्छ एकदम यहाँ चाहिँ म चाहिँ स्कुलबाट आएर है स्टिभेन हाम्रो स्टिभेन सरले दिनुभएको गिफ्ट किनभने उहाँ चाहिँ मेरो स्टुडेन्ट हुनुहुन्छ है पहिला मैले पढाएको मेरो एक्स स्टुडेन्ट हुनुहुन्छ अझै लुगा पनि नफेरि अनबक्सिङ गर्दैछु गिफ्ट है है थ्याङ्क यू सो मच हाम्रो स्टेभेन भाइलाई यहाँ हेर्नुहोस् मेरो है स्टुडेन्टहरूले नानीले गार्जेनहरूले दिनुभएको गिफ्ट है के रहेछ त हेरौँ डट पेन जस्तो छ है डट पेन रहेछ है थ्याङ्क यू सबै मेरो नानीहरूलाई है स्टुडेन्टहरूलाई एकदम यो हामी टिचरलाई चाहिँ यो यो छैन भने चाहिँ अब है करेक्सन पेन यो रेड पेन छैन भने चाहिँ अब हुँदैन जस्तै घाँस काट्नु जाँदा हँसिया छैन भने हुँदैन नि त्यस्तै स्कुल जान हामीलाई यो रेड पेन चाहिँ एकदमै जरुरी हुन्छ करेक्सनको लागि थ्याङ्क यू सो मच अनि तपाईँहरू सबै सबै गार्जेनहरूलाई है यति ठुलो के हो तपाईँहरूको दिलले दिनुभएको यो उपहारलाई म एक गार्दै है तपाईँहरूलाई धन्यवाद दिँदछु थ्याङ्क यू सो मच अनि यो गिफ्ट चाहिँ गान्तोकबाट आएको है हाम्रो दीर्घ बहिनी जो ट्रान्सफर भएर जानुभएको थियो यहाँबाट लुम्सी स्कुल गान्तोकमा है उहाँले पठाइदिनु भएछ है टिचर्स डेमा किनभने उहाँ पनि मेरो स्टुडेन्ट नै हो त्यही भएर चाहिँ मलाई गिफ्ट पठाइदिनु भएछ थ्याङ्क यू सो मच बहिनी एकदमै धन्यवाद त्यहाँ खदाम पठाइदिएछ बहिनीले हो अब यसलाई पनि अनबक्सिङ गर्छु है आजको भिडियो चाहिँ एकदमै लामो हुनेछ म एकदमै इमोसनल भएँ है थ्याङ्क यू बहिनी के गर्नुको बहिनी अबे बहिनी नछन् हाम्रो दीर्घ बहिनीलाई
Thank you, one day, shop day, pine a money. Video got no like unboxing got this way, so I let it on the flag, yeah. You pillow cover rich Rita, eh? Thank you so much, Bunny. It's a gift, but I did come out, throw tart of a in a pot on the moon, theater of any, but I did come out, some did come out to me, did it? The never tie, Bunny, like as a good video in Gordishu, I thought Palam Costa like you as a good video. Please comment Gordinola, Mon Parin like Gordinola. So I listen to you in the back of my. Thank you so much, Monday. I'll be down to. Bye bye.